मेगाहर्ज कृष्ण सार जत्तिकै तेज। नमस्कार, यो हो कार्यक्रम क्यान्सर जागरण। क्यान्सर जागरणलाई यहाँहरूले हरेक शनिबार ठिक यसै समयमा सुन्दै आइरहनु भएको छ। कृष्ण सार एफएम 94 मेगाहर्ज यति बेला तपाईँले सुनिरहनु भएको छ। सुशील कोइराला प्रखर क्यान्सर अस्पताल खजुराको सहयोगमा रेडियो कृष्ण सारले यो कार्यक्रमको उत्पादन गरेको हो। विशेष गरेर हामी यो कार्यक्रममा क्यान्सर रोग, यसको उपचार, अपनाउनु पर्ने सावधानी र रोगका विभिन्न विषयमा छलफल गर्ने गर्दछौं। हामीसँग विशेषज्ञ डाक्टरहरू आउनुहुन्छ, उहाँहरूसँग हामी कुराकानी गर्छौं र आजको कार्यक्रममा पनि हामी उपस्थित भइसकेका छौं। यहाँहरूले हामीलाई आज पनि फोन गर्न सक्नुहुन्छ। डाक्टर साहबहरूसँग आफ्नो केही स्वास्थ्य सम्बन्धी समस्या छ भने समस्या पनि सहजै रूपमा राख्न सक्नुहुनेछ। कोरोनाको संक्रमण दर एकदम धेरै बढ़िरहेको छ। यो अवस्थामा यहाँहरूले आफ्नो स्वास्थ्यको केयर गर्नुहोला, यो आग्रह गर्न चाहन्छु। बाँकीमा एकदम धेरै कोरोना संक्रमितको संख्या बढ़िरहेको छ। दिन प्रतिदिन झण्डै 100-200 को हाराहारीमा देखिरहेको छ भने डिस्चार्ज हुनेको संख्या पनि बढ्दैछ। त्यति धेरै आत्तिनु पर्ने अवस्था छैन। आफ्नो स्वास्थ्यको केयर गर्नुहोस्। मास्क लगाउने अनि सेनिटाइजर प्रयोग गर्ने, साबुन पानीले हात धुने कुरामा कन्जुसाइ नगर्नुहोला, यो आग्रह गर्न चाहन्छु। हामी पनि रेडियोमा एकदम धेरै सचेत भएर, सुरक्षित भएर कार्यक्रम सञ्चालन गरिरहेका छौं। अहिले म पनि मास्क युज गरेर यहाँहरूसँग कुराकानी गरिरहेको छु। र यो कोरोना संक्रमणको अवस्थामा क्यान्सर अस्पताल खजुरा, सुशील कोइराला प्रखर क्यान्सर अस्पताल खजुराले कसरी सहयोग प्रदान गरिरहेको छ, कोरोना संक्रमण बढ़िरहेको अवस्थामा क्यान्सरका बिरामीहरूको उपचार कसरी भइरहेको छ भन्ने विषयमा आज हामी कुराकानी गर्दैछौँ। आज हामीसँग अतिथि हुनुहुन्छ अस्पतालका कार्यकारी निर्देशक कृष्ण आचार्य र अन्कोलोजिस्ट डाक्टर सौहार्द लोहनी। दुवैजना जुमबाट जोडिनु भएको छ। सबैभन्दा पहिला म डाक्टर साहबहरूलाई कार्यक्रममा धेरै धेरै स्वागत गर्न चाहन्छु। डाक्टर साहब धन्यवाद निशिज्यू। धन्यवाद निशिज्यू। सर आराम हुनुहुन्छ? ठीक छ। सबैभन्दा पहिला त म हाम्रो अस्पतालका कार्यकारी निर्देशक डाक्टर कृष्ण आचार्यज्यूतर्फ आउन चाहन्छु। यो कोरोना संक्रमण यसरी फैलिरहेको अवस्थामा यहाँ चाहिँ कसरी सुरक्षित भइरहनु भएको छ, सबैभन्दा पहिला म यहाँतर्फ आउन चाहन्छु। त्यसपछि हाम्रो डाक्टर साहब सौहार्द सर चाहिँ कसरी सुरक्षित हुनुहुन्छ, उहाँको जवाफ लिनेछु। धन्यवाद प्रश्नको लागि निशुजी। सर्वप्रथम त हामीले व्यक्तिगत रूपमा पनि स्वास्थ्यका सावधानीका उपायहरू जस्तै मास्क लगाउने, सेनिटाइजरको प्रयोग गर्ने र नियमित रूपमा हात धुने बानी हामीले त्यसलाई एउटा रीत जस्तै बनाएका छौँ र सामाजिक दूरी पनि हामीले चाहिँ कायम गरिरहेका छौँ। र हामीलाई चुनौती के थपिएको थियो भने जब नेपालगञ्जको वरिपरि असाध्यै धेरै कोरोनाका बिरामीहरू बढिरहेको बेलामा हामी कहाँ आउने जुन क्यान्सरका बिरामीहरू, उनीहरूको रोग प्रतिरोधात्मक क्षमता अरू एभरेज औसत मान्छेको भन्दा कम हुने भएको हुनाले उनीहरूलाई जोगाउन हामीलाई चुनौती थियो र एकातिर हामी पनि जोगिनु पर्ने र उनीहरूलाई पनि जोगाउनु पर्ने दुई दोहोरो चुनौतीलाई हामीले चाहिँ छिर्नको लागि गत हप्ता हामीले चाहिँ ओपिडी सेवा बन्द गर्यौं ताकि यो चाहिँ पिकमा पुग्दै गरेको कर्भलाई केही फ्ल्याटन गर्न सकियोस् र हामी कहाँ जुन एकजना विशेषज्ञ सहित अरू 12 जना स्वास्थ्यकर्मी संक्रमित हुनुभयो, उहाँहरूले पनि अब आउने बिरामीहरूलाई संक्रमण सार्न नपाउने अवस्था सिर्जना होस् भनेर नै हामी त्यस्तो अवस्था एक हप्ता चाहिँ हामीले ओपिडी सेवा बन्द गरेका थियौँ। तथापि त्यो अवस्था पनि टाढाबाट आउनुभएका क्यान्सरका बिरामीहरूलाई हामीले चाहिँ सेवा दियौँ। भनेपछि यहाँहरूले अहिले पनि सेवा दिइरहनु भएको छ? अहिले पनि हामीले सूचनाको कारणले गर्दाखेरि धेरै बिरामीहरू त आउनु भएको छैन, तर फाटफुट्ट इमर्जेन्सीमा दिनमा 5 देखि 15 जनासम्म बिरामीहरू आएर सेवा लिइराख्नु भएको छ।
जस्तो डाक्टर साहब, अब यो क्यान्सरका बिरामीहरू यहाँले भनिसक्नुभयो धेरै टाढा टाढाका बिरामीहरूले जानकारी नपाएर पनि हुनसक्छ। यो समयमा धेरै बिरामीलाई हुनसक्छ अस्पतालमा आउने कि नआउने भन्ने एउटा जिज्ञासा हुनसक्छ होला, किनभने अब स्वास्थ्य मन्त्रालयले नै हिजो एउटा अपिल जारी गरिसकेको छ, अस्पतालमा शैय्या छैन, उपचार गर्न एकदम गाह्रो भइरहेको छ, स्वास्थ्य क्षेत्रलाई संक्रमण थेक्नै नसक्ने अवस्था भयो, संवेदनशील भइदिनुहोस् भनेर एउटा अपिल जारी गरिसकेको छ। यस्तो अवस्थामा अब क्यान्सरका बिरामीले चाहिँ अस्पतालमा आउने कि नआउने, यसमा चाहिँ के हजुर के सल्लाह के सुझाव दिनुहुन्छ? यहाँहरू दुवैजना मध्ये जसलाई सहज हुन्छ उहाँहरूले जवाब दिनुभए पनि हुन्छ। डाक्टर लोनीकै अब स्पेसियालिटी पर्यो। हजुर अब बेसिकली कस्तो हुन्छ भन्दाखेरि क्यान्सरको बिरामीहरूलाई हामीले विभिन्न चरणमा उपचार गर्छौँ होइन। कहिलेकाहीँ चाहिँ हामीले एउटा क्युरेबल स्टेट हुन्छ, त्यो बेला हुन्छ भने कहिलेकाहीँ प्यालिएटिभ रोकथाम गर्नलाई अलिकति आयुहरू अलिकति 1-2 महिना भयो नि लम्बाउनलाई कहिलेकाहीँ उपचार गरेर आउँछ भने कहिलेकाहीँ प्रिभेन्टिभ पनि हुन्छ। अब यसमा चाहिँ अब यो चाहिँ विभिन्न गाइडलाइनहरू, इन्टरनेसनल गाइडलाइनहरू पनि हामी अहिले चाहिँ फलो गर्न खोजिरहेको छौँ। युरोपियन गाइडलाइनहरू छ, अमेरिकन गाइडलाइनहरू छ। यो पेन्डेमिक सिचुएसनको बेला चाहिँ सकेसम्म क्युरेबल ट्रिटमेन्टलाई चाहिँ सकेसम्म होल्ड गर्नु भएन। त्यो क्युरेबल ट्रिटमेन्टलाई चाहिँ हामीले कन्टिन्यू नै गर्ने प्लान छ। अब प्रिभेन्टिभ अलि प्यालिएटिभ पेसेन्टहरूलाई अब त्यसलाई चाहिँ रिस्क र बेनिफिटलाई जोख्नुपर्ने हुन्छ। रिस्क कति छ पेसेन्टलाई, अहिलेको यो पेन्डेमिक सिचुएसनमा हाई एक्सपोजर भएर यहाँ आउँदाखेरिको त्यो रिस्क र त्यो ट्रिटमेन्ट जुन हामीले जुन केमोथेरापीहरू जे सर्भिसहरू हामीले अहिले दिन्छौँ त्यो सर्भिसको बेनिफिट कति छ, त्यो दुइटालाई जोखेर आधार गर्ने हो भने रिस्क धेरै भएको खण्डमा चाहिँ अहिले चाहिँ हामी प्रत्यक्ष नआएर बरु कहिलेकाहीँ फोन सम्पर्कमा गरे हुन्छ, नियर बाई सेन्टरमा गएर कुनै दुखाइको औषधि सजिलो बनाउने औषधिहरू त्यहीँबाट लिन सकिन्छ भने अब त्यसलाई प्यालिएटिभ पेसेन्ट प्रिभेन्टिभ पेसेन्टहरू हुन्छ, कहिलेकाहीँ स्क्रिनिङको लागि आउन पर्ने हुन्छ क्यान्सर हस्पिटलमा। त्यस्तो केसमा चाहिँ त्यसलाई चाहिँ हामीले अलिकति डिले गर्न सकिन्छ। पेन्डेमिक सिचुएसनलाई अलिकति यो अघि सरले भने जस्तै हामीले जुन कर्भ हाम्रो स्पाइक भइरहेछ त्यसलाई त्यो पिक भएपछि अलिक फ्ल्याटन हुन दिएपछि हामीले त्यसपछि त्यो सर्भिसहरू चाहिँ हस्पिटलबाट लिन आएर अहिलेलाई चाहिँ इमर्जेन्सी सर्भिस र जुन क्युरेबल म्यालिग्नेन्सी जसलाई चाहिँ अहिले हालसाल ट्रिटमेन्ट नभएको खण्डमा अलिकति सिचुएसन अझ वर्स हुनसक्छ, उहाँको डिजिजहरू वर्स हुनसक्छ, त्यसलाई चाहिँ कन्टिन्युटी दिँदै र जुनलाई चाहिँ अलिकति डिले गर्न सकिन्छ, जुनलाई चाहिँ प्यालिएटिभले रिस्क धेरै छ ट्रिटमेन्ट गर्दाखेरि त्यसलाई चाहिँ अलिकति होल्ड गरेर अनि हस्पिटलको एक्सपोजर नबढाएर त्यसलाई चाहिँ त्यसरी हामीले अहिले ट्रिटमेन्टलाई अगाडि बढाउने प्लान छ। र यो ट्रिटमेन्ट प्लानिङ हाम्रो मात्र होइन, यो अहिलेको इन्टरनेसनल गाइडलाइन्सहरू, अब अमेरिकन क्यान्सर सोसाइटीको गाइडलाइन्स, युरोपियन क्यान्सर सोसाइटीहरूको गाइडलाइन्स, विभिन्न इन्टरनेसनल वेबिनार्सहरूको यो प्रोटोकलहरू, यसको आधारमा नै हामीले पनि एउटा निश्चित एउटा प्रोटोकलहरू बनाउने नै हामीले एउटा प्लानिङ गरिरहेको छौँ। ओके डाक्टर साहब, जस्तो अघि कृष्ण डाक्टर साहबले पनि भन्नुभयो हामीले सेवालाई केही ओपिडी सेवा बन्द गऱ्यौँ, अन्य सेवाहरू दिइरहेका छौँ भनेर। जस्तो अब यति बेलामा बिरामीहरू जसलाई यहाँले सेवा दिइरहनु भएको छ, जो फलोअपमा पनि हुनुहुन्छ होला, टाढा टाढाको पनि हुनुहुन्छ होला अथवा नजिकै पनि हुनुहुन्छ होला, यो यति बेलामा चाहिँ अस्पतालको भौतिक सामग्री केही थपगढ गर्नु परेको अवस्था छ अथवा यहाँहरूले उहाँहरूका लागि छुट्टै जस्तो आइसोलेसन सेन्टर टाइपको केही बनाउनु भएको छ कि यसमा के छ डाक्टर साहब? निशुजी, सान्दर्भिक प्रश्नको लागि धन्यवाद। हामीले के पनि प्रक्षेपण गर्यौँ भने हाम्रा स्टाफहरू पनि सङ्क्रमित हुन सक्छन्। तिनीहरूलाई उपचारको लागि अलि देशभरि नै सही अभाव भएको अवस्थामा हामीले छुट्टै स्टाफको लागि र सङ्क्रमित क्यान्सर बिरामीको लागि राख्नलाई भनेर आइसोलेसन बेड तयार गरेका छौँ। भले हामीले त्यसलाई चाहिँ 3 थरीका आइसोलेसन बेड तयार गर्ने हाम्रो योजना थियो, तर अहिले चाहिँ एउटा भवनमा 10वटा आइसोलेसन बेड छ। त्यो चाहिँ नितान्त क्यान्सर बिरामी जो सङ्क्रमित छन् र स्टाफहरूलाई
तर यसलाई चाहिँ निकट भविष्यमै हामीले एउटा क्यान्सरका बिरामी जो चाहिँ शङ्कास्पद छन् कोभिडको बिरामी हुनु वा होइन तिनीहरूलाई राख्ने एउटा ठाउँ, अर्को कुरा क्यान्सरका बिरामी जो कोभिडका बिरामी भइसके भनौँ न तिनीहरू डिक्लेयर भए तिनीहरूलाई राख्ने एउटा ठाउँ र इन्फेक्टेड सङ्क्रमित स्टाफ राख्ने अर्को ठाउँ, त्यो चाहिँ अरू 2टा ठाउँ थप्नुपर्ने छ। यो त शय्याहरूको कुरा भयो। शय्यासँगै हामीलाई चाहिने अक्सिजनको चाहिँ सिलिन्डरहरू चाहिँ हामीले थप्न गइरहेका छौँ। हामीसँग स्टकमा 25वटा सिलिन्डर छन् अहिले भने, अरू 15वटा हामीले थप्दैछौँ र अरू चाहिने एक्सेसरिजहरू पनि जस्तै अक्सिजन फ्लोमिटरदेखि लिएर अक्सिजन दिने सर्किटहरू पनि हामीले थपेका छौँ र हामीसँग अक्सिजन कन्सन्ट्रेटर पनि अरू तीनवटा चाहिँ हामीसँग स्टकमा छ। 2वटा चाहिँ हामीले अस्ति भेरीको कन्डिसन देखेर 2वटा चाहिँ त्यहाँ बढी चाहिएला भनेर 2वटा त्यहाँ दिएका छौँ र हामीले चाहिँ अहिले आइसोलेसनमा 24 आवर ड्युटीको व्यवस्था गरेका छौँ। त्यहाँ अहिले हामी कहाँ अझै पनि 4 जना सङ्क्रमित स्टाफहरू हुनुहुन्छ। त्यो चाहिँ हामीले के पनि सतर्क भएको छौँ भने आइसोलेसन बिल्डिङदेखि यताको नियमित इन्डोर र ओपिडी बिल्डिङको डिस्टेन्स लगभग 300 मिटरको फरक छ। त्यस भएको र उताबाट क्रस इन्फेक्सन हुने चान्स चाहिँ एकदमै कम छ, स्टाफ पनि फरक भएको हुनाले यो चाहिँ स्थिति छ निशुजी। ओके डाक्टर साहब, अहिले बिरामीहरू कति हुनुहुन्छ त्यहाँ क्यान्सरको पेसेन्टहरू? अहिले क्यान्सरको पेसेन्ट चाहिँ हुनुहुन्न क्या डाक्टर लोहनी? अहिले बेसिकली हाम्रो इमर्जेन्सी सर्भिसलाई लिन मात्र आइरहन्छ। इमर्जेन्सी सर्भिस चाहिँ लास्ट विक पनि हाम्रो दिनमा औसतमा 5 देखि 10 जना जस्तो इमर्जेन्सी सर्भिस लिन त आइरहनु भएको छ। अब अहिले हाम्रो स्टाफहरूको अभावले गर्दाखेरि यो विक चाहिँ हामीले एडमिट चाहिँ पेसेन्ट गराएको छैनौँ र किमोथेरापी अहिले 1 विक होल्ड गराएको छ। नभए औसतमा हाम्रो एभ्री डे 5 देखि 10 जना इमर्जेन्सी सर्भिस लिन त आइरहनु भएको छ। अहिले एडमिटेड चाहिँ खालि स्टाफको हाम्रो स्टाफ जुन कोभिड पोजिटिभ भएर स्टाफ आइसोलेसनमा बसिरहनु भएको छ अहिले उहाँहरू मात्र हुनुहुन्छ। तर इमर्जेन्सीमा चाहिँ बिचबिचमा 5-10 जना जस्तो आइरहनु भएको छ। डाक्टर साहब, जस्तो यहाँले इमर्जेन्सीका बिरामीहरू आइरहनु भएको छ भन्नुभयो, इमर्जेन्सी भन्नाले कस्ता कस्ता खालका बिरामीहरू आउनु भएको छ, कस्तो अवस्थामा चाहिँ उहाँहरू आइरहनु भएको छ अहिले? हजुर, यस्तो हुन्छ। अब क्यान्सरको बिरामीहरूको ट्रिटमेन्टमा 2टा पार्ट हुन्छ है। एउटा सिम्प्टोमेटिक म्यानेजमेन्ट हुन्छ। सिम्प्टोमेटिक म्यानेजमेन्ट भनेको जे समस्या छ उहाँको, अब त्यसलाई चाहिँ अब खोकी हुनसक्छ, ज्वरो हुनसक्छ, दुखाइ हुनसक्छ र कतिपय ब्लिडिङ भएको हुनसक्छ। यो सबै सिम्टम्सहरूलाई त्यो समस्या लिएर इमर्जेन्सीमा कहिलेकाहीँ आउनुहुन्छ बिरामीहरू। त्यो इमर्जेन्सी म्यानेजमेन्ट गर्ने एउटा पार्ट हो। अर्को चाहिँ क्यान्सर डेडिकेटेड ट्रिटमेन्ट, जस्तो केमोथेरापी, रेडिएसन थेरापी, सर्जरी थेरापी, यो चाहिँ क्यान्सर डेडिकेटेड ट्रिटमेन्ट हो। यो क्यान्सरको 2टा ट्रिटमेन्ट अस्ति नै हामीले अब विभिन्न एपिसोडमा भनिसकेको छु। क्यान्सरको विभिन्न चरणमा ट्रिटमेन्ट गर्दाखेरि होलिस्टिक सबैको मिलेर अप्रोच हुन्छ होइन। सिम्प्टोमेटिक केयरको लागि हामीले चाहिँ पेसेन्टलाई कहिले पनि फर्काएको छैनौँ। सिम्प्टोमेटिक गाह्रो भएर पेसेन्टलाई केही गरी गाह्रो भएर आएको छ, दुखाइहरू भएर आएको छ, ब्लिडिङ कतैबाट भएर आएको छ भने चाहिँ उनीहरूलाई त्यो सिम्टम्सहरूलाई चाहिँ एड्रेस गरेर पेसेन्टलाई त्यो म्यानेजमेन्ट गरेर। तर अहिले क्यान्सर डेडिकेटेड जुन केमोथेरापी लास्ट विकलाई होल्ड भयो, त्यो सिम्टम्सहरूलाई चाहिँ कन्ट्रोल गर्यो र केमोथेरापीहरूलाई चाहिँ अहिले 1 विकलाई हाम्रो स्टाफको अभावै भएको कारणले अलिक स्टाफहरू पोजिटिभ आउनु भएको कारणले अहिले 1 विकलाई होल्ड भयो। अब नेक्स्ट विकबाट प्रोबेबली हामी चाँडै अब स्टार्ट चाहिँ गर्छौँ होला। ओके, जोस् जति आइरहनु भएको छ उहाँहरूलाई चाहिँ यहाँहरूले सेवा दिइरहनु भएको छ र हामी यति बेला रेडियो सुनेर बस्नुभएका श्रोताहरूलाई पनि जानकारी गराउँ। यहाँहरूसँग कुनै पनि अब यस्तो कोभिडको बेलामा यहाँहरूलाई समस्या देखिरहेको छ, अस्पतालमा आउन सकिरहनु भएको छैन, कुनै पनि परामर्श चाहिएको छ, यहाँहरूसँग कुनै पनि जिज्ञासा छ भने तपाईँ हामीलाई फोन गर्न सक्नुहुन्छ। 081 415 122 यो हाम्रो स्टुडियोको टेलिफोन नम्बर हो। 8 बजेसम्म यहाँहरूले फोन गर्नुभयो भने डाक्टर साहबसँग सल्लाह लिन सक्नुहुन्छ। हामीलाई फोन गर्नुहोला 081 415 122 यो हाम्रो स्टुडियोको टेलिफोन नम्बर हो। यो टेलिफोन नम्बर म दोहोऱ्याउन चाहन्छु किनभने धेरैजनाले यो कोभिडको बेलामा घरमै हुनुहुन्छ, बाहिर अब पहिलो चरण जस्तो छैन, अहिले दोस्रो चरणमा अलिकति धेरै स्वास्थ्यमा जटिल समस्या देखिराखेको कारणले गर्दाखेरि पनि धेरैजना घरमै हुनुहुन्छ होला।
अब अहिले त हिजो मात्रै नेपालका 24वटा जिल्लामा का 24वटा जिल्लामा निषेधाज्ञा जारी भइसकेको अवस्थामा घरमै हुनुहुन्छ होला। यस्तो बेलामा चाहिँ यहाँहरूले परामर्श लिन सक्नुहुन्छ। अहिले तत्काल फोन गरेर रेडियोमा लाइभ कुराकानी गर्न सक्नुहुन्छ डाक्टर साहबहरूसँग। 081 415 122 हाम्रो स्टुडियोको टेलिफोन नम्बर हो र यसबाहेक यो कार्यक्रम पछि पनि यहाँहरू अस्पतालमा सम्पर्क गरेर सल्लाह सुझाव दिन चाहनुहुन्छ अथवा सल्लाह सुझाव लिन चाहनुहुन्छ भने अस्पतालको फोन नम्बर 081 560 411 यो नम्बरमा यहाँहरूले फोन गरेर सल्लाह सुझाव दिन सक्नुहुन्छ, लिन सक्नुहुन्छ। म यो जानकारी पनि गराउन चाहन्छु। अहिलेको लागि भने स्टुडियोको टेलिफोन नम्बर 081 415 122 यो लाइन खुला भएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब म डाक्टर साहबतर्फ आउन चाहन्छु। यहाँहरूमध्ये आज दुवैजना हुनुहुन्छ। अब दुवैजना मध्ये जसलाई यो प्रश्नको जवाफ दिन सहज लाग्छ उहाँहरूले जवाफ दिनुहोला। अघि डाक्टर साहबले भन्दै हुनुहुन्थ्यो, जस्तो अघि पछि पनि भन्ने गरिन्छ यो कोरोनाको समयमा चाहिँ क्यान्सरका बिरामीलाई अलिक थप जटिल हुन्छ, उहाँहरूलाई अलिक धेरै समस्या देखिन्छ भनेर भन्ने गरेको पनि हामीले सुनिरहेका हुन्छौँ। यो चाहिँ के हो, उहाँहरूलाई किन जटिल हुन्छ भन्ने चाहिँ किन हुन्छ, यसको बारेमा म डाक्टर साहबतर्फ आउन चाहन्छु। मलाई लाग्छ यसको जवाफ लोहनी डाक्टर साहबले दिनुहुन्छ। हजुर, अब यस्तो हुन्छ, अब हामीले अहिलेसम्म प्रोग्राममा यही भनिआएको क्यान्सरको कुनै पनि सिम्टम्सहरू हिँड्ने खालको छैन। साह्रो अरू रोगहरूमा देखिने सिम्टम्सहरू जे छ त्यही नै सिम्टम्सहरू हो। र अहिलेको यो कोभिडको पनि सिम्टम्सहरू भेग सिम्टम्सहरू छन्। अलिकति खोकीहरू लाग्नेदेखि लिएर जिउ दुख्ने, त्यो विभिन्न भेग सिम्टम्स भएको भएर कहिलेकाहीँ चाहिँ क्यान्सर डायग्नोसिसमा चाहिँ अलिकति हामीलाई च्यालेन्जेसहरू छ। क्यान्सर यो सिम्टम्सहरू कोभिड रिलेटेड हो कि त्यसलाई हामी कति अग्रेसिभ इन्भेस्टिगेट गर्ने त, यसलाई कोभिड को कारणले हो कि या क्यान्सर नै बल्झेको हो कि या क्यान्सर हो कि, त्यसलाई हामीले इन्भेस्टिगेट डायग्नोज गर्नलाई पनि एउटा च्यालेन्जेस हुनसक्छ। अर्को ट्रिटमेन्ट पार्टमा च्यालेन्जेस भनेको क्यान्सर डायग्नोज भइसकेपछि बिरामीहरूलाई यो अहिलेको यो कोभिड पेन्डेमिक सिचुएसनमा ट्राभलिङ गरेर आउन, यो लकडाउनको सिचुएसनहरूमा ट्राभल गरेर आउनलाई पनि अलिकति च्यालेन्जेस हुन्छ। अब प्रपरली हाम्रो ट्रान्सपोर्टेसन अभाइलेबल नभएको खण्डमा त्यसले च्यालेन्जेस एउटा दिन्छ। अर्को कहिलेकाहीँ चाहिँ मेडिसिन अभाव पनि भइदिन्छ। अब अहिलेको कन्टेक्स्टमा कहिलेकाहीँ मेडिसिनहरू केमोथेरापीहरू हामी अहिले धेरै जस्तो केमोथेरापीहरू त हामीले बाहिरैबाट इम्पोर्ट गर्छौँ। त्यो कन्डिसनमा बाहिरबाट केही गरी यो ट्रान्सपोर्टेसन इम्पोर्ट औषधिहरू ल्याउन सकिएन भने त्यसले लङ रनमा केमोथेरापी मेडिकेसन, किन पहिलाको पालि पनि फर्स्ट वेभको बेला पनि इभेन्चुली अलि मन्थ पछि कुनै मेडिकेसनहरूको अभाव भएको थियो। त्यस्तै गरेर अब पछि गएपछि अलिकति मेडिकेसनहरू अभाव हुन सक्ने सम्भावना एउटा त्यो रिस्क रहन्छ। एउटा डायग्नोस्टिक पार्टमा च्यालेन्जेस त्यो रहन्छ। ट्रिटमेन्ट पार्टमा भन्यो भने हामीहरूको फेरि यो नेपालको भूभागमा अब क्यान्सर सेन्टरहरू धेरै छैन। अब पश्चिम भागमा त हाम्रो हस्पिटल मात्र भयो। त्यसले गर्दाखेरि पश्चिमको पुरै टाढाबाट आउनुपर्ने बिरामीहरूलाई यहाँसम्म आउँदाखेरि कहिलेकाहीँ अब ट्रान्सपोर्टेसन अभावले गर्दाखेरि आउनलाई गाह्रो भएको कारणले गर्दाखेरि बिरामीहरू अलिकति वेट गरेर बस्ने, अलिक क्रिटिकल अवस्था भएपछि आउने, र त्यतिखेर हामीले म्यानेजमेन्ट गर्नलाई यो जनशक्तिहरूको अभावले गर्दाखेरि स्टाफहरू पोजिटिभ आइरहेको कारणले म्यानेजमेन्ट अलिकति अभाव चाहिँ भयो। डिफिकल्ट च्यालेन्जेसहरू चाहिँ तिनीहरू नै हुन्छ हाम्रो। जस्तो डाक्टर साहब यहाँले भन्न खोज्नुभएको कोरोनाको कारणले गर्दाखेरि क्यान्सरका बिरामीहरूलाई थप जटिल हुने होइन, तर विभिन्न कारणले चाहिँ जटिल हुन सक्छ भनेर यहाँले इङ्कित गर्न खोज्नु भएको हो होइन? अर्को एउटा पार्ट त अब जुन मैले भने त्यो पनि हो। तपाईँले अहिले जुन भन्यो नि, हामीले कोभिड लागिरहेको जुन क्यान्सर ट्रिटमेन्ट पाइरहेको बिरामी हुन्छ, अर्को एउटा पार्ट चाहिँ उहाँहरू आफै इम्युनो कम्प्रोमाइज पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि कोभिडको रिस्क पनि आफै बढ्दै जान्छ। अब हामी इम्युनिटी कम भएको मान्छेमा माइनर इन्फेक्सनहरू बढ्न जान्छ भने यो कोभिड जसरी सङ्क्रमण बढिरहेको छ, इम्युनो कम्प्रोमाइजमा त अलिकति बढी नै देखिने पार्ट हुन्छ। यो च्यालेन्जेस धेरै छ। एउटा डायग्नोस्टिक पार्टमा पनि च्यालेन्जेस छ, ट्रिटमेन्ट पार्टमा पनि च्यालेन्ज छ, पेसेन्टलाई आउने पार्टमा पनि छ, लजिस्टिक पार्टले पनि च्यालेन्जेस छ, ट्रिटमेन्ट गरिसकेपछि सिम्प्टोमेटिक म्यानेजमेन्ट गर्ने पार्टमा पनि च्यालेन्जेस छ। पेसेन्टहरूको आफ्नै इम्युनिटी कम भइरहेको हुन्छ। त्यो इम्युनिटी कमले गर्दाखेरि क्यान्सर साथसाथै कोभिडको सङ्क्रमण हुने चान्सेस पनि छ। च्यालेन्जेसहरू त धेरै छ। अब त्यसलाई एड्रेस हामीले
बिस्तारै कुन रूपमा गर्दै जानुपर्छ त्यो चाहिँ एउटा त्यो डिस्कसनको कुरा हुन्छ। जस्तो डाक्टर साहब, अब अहिलेको अवस्थामा यहाँले अघि पनि भनिसक्नुभयो, यस्तो लकडाउनको बेला छ, ट्रान्सपोर्टेसनको पनि च्यालेन्ज छ, उहाँहरू कसरी उपचारमा आउने, तर समस्या त यो अब जुनसुकै समयमा पनि देखिन सक्छ समस्या भन्ने कुरा त त्यसको कुनै ग्यारेन्टी हुँदैन। अब टाढाका बिरामीहरूलाई चाहिँ यो बेलामा अस्पतालले कसरी सेवा दिन सक्छ? जस्तो एउटा त हामीले रेडियो कार्यक्रम गरिरहेका छौँ, यो कार्यक्रमबाट पनि उहाँहरूलाई केही सेवा दिन सकिन्छ कि भन्ने कुरा हो। अनि यहाँले टेलिफोन सेवा अथवा अरू के सेवा को व्यवस्था गर्नुभएको छ, त्यस्तो छ कि छैन, के छ यसको बारेमा पनि थोरै जानकारी गराउनु भएको भए बिरामीहरूलाई अलिक सहज हुन्थ्यो होला सायद। हजुर, अब हामीले चाहिँ अहिले चाहिँ कसरी गरिरहेको छौँ भने बिरामीहरू सबैलाई, हामीहरू अहिले 3 जना अन्कोलोजिस्ट छौँ र हामीहरू सबैले बिरामीहरूलाई अरू डिपार्टमेन्टको डाक्टरहरूले पनि सबैले आफ्नो फोन नम्बरहरू दिइरहनु भएको छ, फोन नम्बर सेयर गर्नुभएको छ। बिरामीहरूलाई केही गाह्रो परेको खण्डमा हामीले प्रत्यक्ष फोन गरेर सोध्नुहुन्छ। त्यसमा हामीले मेडिकल म्यानेजमेन्ट नियर बाई कतै नर्सिङ यो फार्मेसीहरूमा गएर केही मेडिकेसन किनेर हुन्छ कि नियर बाई हस्पिटल सेन्टर्सहरूमा गएर कुनै त्यही नै म्यानेजमेन्ट गर्ने कुरालाई बिरामीलाई यहाँ बोलाइ दुःख नहोस्, रिस्क नहोस्, यहाँ ट्रान्सपोर्टेसनले गर्दाखेरि कोभिड सङ्क्रमण हुने त्यो सङ्क्रमणलाई रिस्क कम गर्नलाई चाहिँ हामीले बिरामीहरूलाई आफ्नो सबैजना हामी हस्पिटलको डक्टरहरूले आफ्नो फोन नम्बरहरू सेयर गरिरहेको छौँ, जसले गर्दाखेरि बिरामीहरूलाई एउटा मेडिकल अटेन्सन चाहिँ इजिली अभाइलेबल भइरहेछ सायद। र अब अर्को एउटा पार्ट चाहिँ हाम्रो क्यान्सरको बिरामीलाई चाहिँ म के भन्न चाहन्छु भने अब एकैचोटि आउनुभन्दा बरु हामीहरूको फोन नम्बर छ, सबैजना बिरामीहरूसँग हामीहरू सायद फोन नम्बर छ होला, हामीहरू अङ्को केमो लगाइरहेको पार्टको बिरामीहरूलाई चाहिँ हामीहरू कसैको फोन नम्बरहरू छ होला, नभए हस्पिटलको फोन नम्बरहरू छन्, त्यो ओपिडी टिकटको पछाडि हस्पिटलको फोन नम्बरहरू छ, त्यहाँ फोन गरेर एकचोटि हस्पिटल टाढाबाट आउने बिरामीहरूले चाहिँ हस्पिटल आउन अगाडि एकचोटि फोन गरेर अहिलेको स्टेटस के छ, हामीले केमोथेरापीको मेरो जस्तो सेड्युलिङहरू हामीले गरेका छौँ, नयाँ सेड्युल निकालेको छौँ, त्यो सेड्युलमा डेट कहिले परेको छ त्यो कुराहरू बुझेर मात्र आउनु होला, ताकि टाढाबाट आएर अनि मतलब यहाँ केमोथेरापीको सेड्युल छैन या बिरामीले रिस्क बढाउनु सट्टा पहिला टाइमिङ लिएर रिस्क के समस्या छ भनेर डिस्कस गरेर मात्र आउँदा बेटर होला सायद। त्यसले गर्दाखेरि उहाँलाई पनि एउटा रिस्क कम हुन्छ र हामीहरूलाई म्यानेजमेन्ट पार्टलाई पनि सजिलै नै हुन्छ होला। त्यसले गर्दा ओके, धेरैजना श्रोताहरूले त सुनिरहनु भएको छ होला। अब यहाँहरूले फोन नम्बरको कुरा गरेपछि दुवैजना डाक्टर साहबहरूको फोन नम्बर पनि एकचोटि श्रोताहरूको लागि अन्त्यमा राख्ने अथवा अहिले दिँदा पनि हुन्छ। मेरो नम्बर चाहिँ 98580 61432 61432। डाक्टर कृष्ण आचार्य अहिले पनि। हजुर हजुर डाक्टर साहब। हजुर, मेरो फोन नम्बर 9841 9841। हजुर डाक्टर साहब, 9841 696 यो नम्बरमा फोन गरेर श्रोताहरूले पक्कै पनि आफ्नो स्वास्थ्यमा कुनै पनि खालको समस्या देखिरहेको छ भने स्वास्थ्य सम्बन्धी जानकारी लिन सक्नुहुन्छ। अझ विशेष गरेर क्यान्सरका बिरामीहरू जो जटिल अवस्थामा हुनुहुन्छ उहाँहरूले पनि सेवा लिन सक्नुहुनेछ, अथवा यहाँले अस्पतालमा पनि डाइरेक्ट फोन गरेर डाक्टर साहबहरूसँग सल्लाह सुझाव लिन सक्नुहुन्छ। 081 560 411 यो अस्पतालको फोन नम्बर हो। र अहिले प्रत्यक्ष रूपमा यहाँले फोन गरेर यसो यो कोभिडको सिचुएसनमा पनि कुनै स्वास्थ्य समस्या देखिराखेको छ र त्यो समस्याको बारेमा केही जानकारी लिन चाहनुहुन्छ भने यहाँहरूले फोन गर्न सक्नुहुन्छ। हाम्रो स्टुडियोको टेलिफोन नम्बर हो 081 415 122। यो लाइनमा यहाँहरू आउनुहोला। म आग्रह गर्न चाहन्छु, हामी करिब 8 बजेसम्म यहाँहरूको साथमा रहनेछौँ। यहाँहरूका कुनै पनि प्रश्न र कुनै पनि जिज्ञासा छन् भने राख्न सक्नुहुन्छ। 081 415 122 यो हाम्रो स्टुडियोको टेलिफोन नम्बर हो। र आज हामी विशेष गरेर यो कोरोना संक्रमण बढिरहेको अवस्थामा क्यान्सरका बिरामीहरूलाई खजुरा क्यान्सर अस्पतालले कसरी उपचार सेवा प्रदान गरिरहेको छ, बिरामीले चाहिँ यो अवस्थामा कसरी उपचार सेवा लिन सक्छन् भन्ने विषयमा कुराकानी गरिरहेका छौँ। आज हामीसँग अतिथि हुनुहुन्छ अस्पतालका कार्यकारी निर्देशक डाक्टर कृष्ण आचार्य र अन्कोलोजिस्ट डाक्टर सौहार्द लोहनी, दुवैजना हामीसँग हुनुहुन्छ। म डाक्टर साहबतर्फ आउन चाहन्छु। अघि यहाँले
भन्नुभयो। अब धेरै कुरा त अब यहाँले जानकारी गराइसक्नुभयो, चुनौतीको बारेमा पनि धेरै कुराहरू गर्यौं। अझ त्यसमा पनि यो विषय अलि भेग भएको कारणले गर्दाखेरि अझ भन्नुपर्ने कुराहरू धेरै होलान्। म आउन चाहन्छु अब बिरामीहरू कस्तो अवस्थामा चाहिँ अस्पतालमा आउनै पर्ने छ अहिलेको अवस्थामा? जस्तो अब फलोअपका बिरामीहरूको अवस्था के छ? उहाँहरू चाहिँ घरबाटै सेवा लिन सक्ने अवस्था छ अथवा फलोअपका बिरामीहरू अस्पतालमै आउनुपर्ने अवस्था छ? कस्तो फलोअपका बिरामीहरूलाई चाहिँ यहाँले कसरी सेवा दिइरहनु भएको छ? यसतर्फ जाउँ जस्तो मलाई लाग्यो। जुन हामीले फोन नम्बरहरू जुन प्रोभाइड गरेको छ, मेरो विचारमा सुरुमा आउनुभन्दा अगाडि एकचोटि हामीसँग सम्पर्क गरेर आयो भने, जस्तो कति बिरामीहरू हुनुहुन्छ जसको अहिले ट्रिटमेन्ट एक्टिभ ट्रिटमेन्ट सकिसक्यो, उहाँहरू चाहिँ नियमित हामीले फलोअप गरिरहेको हुन्छौँ। कहिलेकाहीँ विकली हुन्छ, कहिलेकाहीँ 3 विकली हुन्छ, मन्थली हुन्छ, कहिलेकाहीँ 3 मन्थली हुन्छ। त्यो बिरामीहरूलाई चाहिँ हामीले अहिलेलाई केही समस्या छैन भने, फोनबाटै केही त्यस्तो प्रब्लमहरू छैन भने अहिलेलाई सर्टेन पिरियडलाई डिले होल्ड गर्न सकिन्छ होला। फलोअपको बिरामी, अब जो एक्टिभ ट्रिटमेन्ट पाइरहेको बिरामी हुनुहुन्छ, एक्टिभ ट्रिटमेन्ट पाइरहेको बिरामीहरूले पनि एकचोटि फोन गरेर यस्तो छ, मेरो अब केमोथेरापीको सेड्युलिङ डेट यो पालो छ, अहिलेको फलोअपको सेड्युललाई यो बेला बोलाएको छ, कहिले आउँदा हुन्छ भनेर एकचोटि सोधेर खण्डमा हामीले चाहिँ मिनिमम गर्न सकिन्छ। जस्तो अब केमोथेरापीको हकमा पनि केमोथेरापी गर्ने पालो छ भने यहाँ आएर एक दिन अगाडि आएर केमोथेरापी गर्न यहाँ आउनुहुन्छ, ब्लड टेस्ट गराउने, अनि भोलिपल्ट केमोथेरापी, त्यो ड्युरेसनलाई हामीले कम गर्नलाई नजिकै कतैबाट ब्लड टेस्टहरू गराएर सिधै आएर यहाँ केमोथेरापी सर्भिस पाएर जानलाई त्यो ड्युरेसनलाई हामीले कसरी कम गर्न सकिन्छ त्यो बारेमा पनि प्लानिङ गर्न सकिन्छ। त्यही भएर त्यही फोनमा सम्पर्क गरेर एक्टिभ ट्रिटमेन्ट पाइरहेको बिरामीलाई चाहिँ हामीले कसरी त्यो ड्युरेसनहरू, एक्सपोजर टाइमहरू कति कम गराउन सकिन्छ त्योलाई प्लानिङ गर्नुपर्छ भने, जुनले अहिले एक्टिभ ट्रिटमेन्टमा हुनुहुन्न, रेगुलर फलोअपमा बसिरहनु भएको छ, उहाँहरूलाई चाहिँ केही अप्ठ्यारो भएको छैन भने रेगुलरली फोनबाटै रेगुलर फलोअप गरेर अलिकति यो पेन्डेमिक सिचुएसन अलिकति इम्प्रुभ भएपछि अनि हामीले फलोअप गर्न सजिलो होला। त्यसरी अलिकति डिले गर्दा बिरामीलाई त्यस्तो समस्या त केही पनि देखिँदैन, अलिक जटिल। त्यही भएर पनि फोनबाट कुरा गरौँ। फोन गर्दा फोनमा पनि हामीले कुनै कुराहरू थाहा पाउन सकिन्छ। जस्तै अब केही समस्याहरू, अब आन्द्राकी क्यान्सरहरूको अपरेसन ट्रिटमेन्ट सबै सकिसकेको छ भने उहाँहरूको सिम्टम्सहरू केही फर्केको जस्तो सिम्टम्सहरू केही छ कि छैन हामीले सोधेर, त्यसले हिस्ट्रीबाट पनि जुन क्लिनिकल इभ्यालुएसन हिस्ट्रीहरू हुन्छ त्यसबाट पनि हामीले अहिले एक्टिभली फलोअपमा आइहाल्नुपर्छ। त्यो जोखिम लिएर यहाँ आउनुको कति बेनिफिट छ त्यसलाई चाहिँ हामीले असेस गर्न सक्छौँ होला। ओके डाक्टर साहब, यति बेला कोही श्रोता हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ भन्ने मैले जानकारी पाएको छु, उहाँसँग कुराकानी गरौँ। हजुर नमस्कार। ओके, कोही हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो, उहाँसँग लाइन डिस्कनेक्ट भइसकेको छ। 081-415-122 यो हाम्रो स्टुडियोको टेलिफोन नम्बर हो। यो लाइनमा यहाँहरूको कुनै पनि स्वास्थ्य समस्या छ भने यहाँहरूले डाक्टर साहबसँग आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ, सल्लाह सुझाव लिन सक्नुहुन्छ। यसको लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 081-415-122 यो स्टुडियोको टेलिफोन नम्बरमा फोन गर्दै गर्नुहोला। हामीसँग जिज्ञासा धेरै छ, डाक्टर साहबहरू दुवैजना आज हामीसँग हुनुहुन्छ। हामी एकैछिन कार्यक्रमको ब्रेकतर्फ लाग्दैछौँ, त्यसपछि फेरि डाक्टर साहबसँग कुराकानी गर्न र यहाँहरूको जिज्ञासा लिएर आउनेछौँ। त्यति बेलासम्म फोन गर्दै गर्नुहोला 081-415-122 यो हाम्रो स्टुडियोको टेलिफोन नम्बरमा। सुशील कोइराला प्रखर क्यान्सर अस्पतालले ल्यायो विशेष स्वास्थ्य उपचार सेवा। अब भरतपुर तथा अन्य सुविधा सम्पन्न अस्पताल पुग्नै पर्दैन। खजुरा स्थित सुशील कोइराला प्रखर क्यान्सर अस्पताल सबै गुणस्तरीय सेवा सहित सञ्चालनमा आएको छ। सुशील कोइराला प्रखर क्यान्सर अस्पतालका सेवाहरू: बिरामीको गुणस्तरीय जनरल चेकअप, ओपीडी सेवा, 24 घण्टा इमर्जेन्सी सेवा, सुविधा सम्पन्न गुणस्तरीय ल्याब सेवा, एक्सरे, भिडियो एक्सरे, मेमोग्राफी, स्तनको क्यान्सर पत्ता लगाउने विधिबाट उपचार सेवा, मुटुको चेक जाँच, ईसीजी सेवा, सिटी स्क्यान, विशेषज्ञ चिकित्सकद्वारा पर्याप्त समय दिएर गुणस्तरीय चेक जाँच, अपरेसन सेवा, क्यान्सर सर्जरी र क्यान्सर पत्ता लगाउने सेवा, हिस्टोप्याथोलोजी समेतको गुणस्तरीय उपचारको लागि सुशील कोइराला प्रखर क्यान्सर अस्पताल नै रोजौं। सम्पर्क फोन नम्बर 081-560-411 र 98-580-61-432।
सूचना सूचना सूचना। के तपाईँ यसपालि कुन धान लगाउने, कसरी लगाउने र कसरी उत्पादन बढाउने होला भन्ने सोचमा हुनुहुन्छ? चिन्ता नगर्नुहोस्, यस सम्बन्धी सम्पूर्ण समस्याको समाधान लिएर आएको छ ग्लोबल एग्रीटेक नेपाल प्रणाली गेट नेपाल हो। स्वदेशी उत्पादनको प्रयोग गरौं, कृषिमा आत्मनिर्भर बनाऊ भन्ने नाराका साथ कृषक एवं सेवाग्राहीहरूको चाहना बमोजिम बढी उत्पादन दिने, डुबान, सुक्खा तथा रोग किरा सहन सक्ने र हावापानी सुहाउँदो उच्च गुणस्तरका किसानले खोजे तथा रोजे अनुसारका धानका विभिन्न जातका बिउहरू यस ग्लोबल एग्रीटेक नेपाल प्रणाली गेट नेपाल बाँकेले विभिन्न तौलको आकर्षक प्याकेट बजारमा ल्याएको सहर्ष जानकारी गराउँदछौ। हाल हामी कहाँ राष्ट्रिय बिउ बिजन समितिद्वारा सिफारिस गरिएका धानका विभिन्न जातहरू जस्तै बहुगुणी 2, सावा मनसुली सब 1, हर्दीनाथ 3, सुक्खा धान 3, मकवानपुर 1, रामधान, सावित्री, राधा 4 गरी थुप्रै जातका उन्नत तथा उच्च गुणस्तरीय बिउहरू 3 केजी, 10 केजी र 30 केजी को आकर्षक प्याकेटमा उपलब्ध छन्। हामी बिउ प्रवर्धनको लागि यस क्षेत्रमा विगत 1 दशकदेखि नै बिउ उत्पादन, प्रशोधन, वितरण, प्रदर्शनी, अनुसन्धान, बजारीकरण लगायत आवश्यक प्राविधिक एवं अन्य सेवाहरू समेत सञ्चालन गर्दै आइरहेको कुरा समेत जानकारी गराउन चाहन्छौँ। हामी तपाईहरूलाई बिउ सँगसँगै ब्याड राख्ने, बाली उत्पादन गर्ने, रोग किरा व्यवस्थापन र सम्पूर्ण प्राविधिक जानकारी दिँदै तपाईहरूको हरेक समस्याको समाधानको लागि तपाईसँगै हुनेछौँ। याद राख्नुहोस्, तपाईहरूको सुरक्षित उत्पादनको लागि जहिले पनि नेपाल सरकारले सिफारिस गरेको उन्नत जातको खुल्ला सेचित तथा हाइब्रिड जातको बिउ बिजन मात्र प्रयोग गर्नुहोस्। सम्पर्क एवं थप जानकारीको लागि ग्लोबल एग्रीटेक नेपाल प्रणाली गेट नेपाल, बैजनाथ 6 लालपुर बाँके एवं सम्बन्धित जिल्लाका विभिन्न डिलरहरू। सम्पर्क नम्बर 9885 32 207, 9885 32 209 र 9885 32 210। यो कृष्ण सार एफएम 94 मेगाहर्ज कृष्ण सार जत्तिकै तेज। यहाँहरूलाई फेरि पनि स्वागत छ। यो कार्यक्रम क्यान्सर जागरण हरेक शनिबार बिहान 7:15 देखि करिब 8 बजेसम्म हामी यहाँहरूको साथमा रहन्छौं कृष्ण सार एफएम 94 मेगाहर्जमा। यहाँहरूले हामीलाई सुनिरहनु भएको छ। हामी यो नेपालगञ्जको स्टुडियोबाट यहाँहरूको रेडियो सेट, मोबाइल सेट अनि अनलाइनमा गुन्जिरहेका छौं। सुशील कोइराला प्रखर क्यान्सर अस्पताल खजुराको सहयोगमा रेडियो कृष्ण सारले यो कार्यक्रम उत्पादन गरेको हो। विशेष गरेर यो कार्यक्रममा हामी क्यान्सर रोग, यसको उपचार, अपनाउनु पर्ने सावधानी र रोगका बारेमा विभिन्न विषयमा छलफल गर्ने गर्दछौं। हामीसँग विशेषज्ञ डाक्टरहरू उपस्थित हुनुहुन्छ र उहाँहरूसँग यहाँहरूले प्रत्यक्ष रूपमा टेलिफोन सम्पर्क गरेर जिज्ञासाहरू राख्न सक्नुहुन्छ। आफ्नो स्वास्थ्यमा कुनै समस्या देखिएको छ भने 081 415 122 यो लाइनमा यहाँहरूले फोन गरेर प्रत्यक्ष रूपमा जिज्ञासा राख्न सक्नुहुनेछ। यो जानकारी पनि गराउन चाहन्छु। र आज हामी विशेष गरेर अब यो कोरोना संक्रमण दर एकदम धेरै बढिरहेको बेलामा बाँकेमा मात्रै होइन नेपालमै बढिरहेको छ। धेरै क्षेत्रहरूमा निषेधाज्ञा जारी हुने क्रम पनि बढ्दो छ। केही सिमानाका बन्द गर्ने, केही खुला राख्ने भन्ने कुरा पनि आइरहेको छ। यस्तो बेलामा यहाँहरू आफैले आफ्नो स्वास्थ्यको ख्याल गर्नुपर्ने बेला आएको छ। एकदमै सचेत रहनुहोला, सजग रहनुहोला, म पनि आग्रह गर्न चाहन्छु। र आज हामी यो कोरोना संक्रमणको दर बढिरहेको अवस्थामा क्यान्सरका बिरामीको उपचार कसरी गर्न सकिन्छ, खजुरा क्यान्सर अस्पतालमा यो समयमा कसरी व्यवस्थापन भइरहेको छ भन्ने विषयमा कुराकानी गरिरहेका छौँ। आज हामीसँग अतिथि हुनुहुन्छ अस्पतालका कार्यकारी निर्देशक डाक्टर कृष्ण आचार्य र अन्कोलोजिस्ट डाक्टर सौहार्द लोहनी हुनुहुन्छ। यहाँहरू दुवैजनालाई म फेरि पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। डाक्टर साहब धन्यवाद। अब डाक्टर साहब, अब कुरा गरौँ जस्तो यहाँहरूले अब यो हामीले अहिले यस्तो अवस्थामा क्यान्सरको उपचारका लागि कतिको चुनौतीपूर्ण छ, यो विषयमा पनि थोरै कुराकानी गरौँ जस्तो मलाई लाग्यो। किनभने अब बिरामीहरू अस्पतालसम्म आउनलाई त चुनौती छ, अरू के चुनौतीहरू हुन सक्छ यस्तो अवस्थामा, यसको बारेमा पनि थोरै छलफल गरौँ कि जस्तो मलाई लाग्यो। डाक्टर लोहनले भनिसक्नु भएको छ, हामी कहाँ अब आउन सक्ने भनेको चाहिँ औषधिको अभाव। औषधिको अभाव लगभग थालिसकेको त्यो अवस्था हामीले देखिसकेका छौँ। अस्ति भर्खरै पनि हामी कहाँ आएको बिरामीहरूले दुखाइको लागि औषधि पाउनु भएन, किनभने त्यो चाहिँ हामी कहाँ उत्पादन हुने कम्पनीले नै बनाउन र मेटेरियल इन्डियाबाट आउन छोडेकोले र त्यो बनाउन नपाएको अवस्था रहेछ। हामी कम्पनीमा फोन गरेर बुझेका थियौँ। त्यस्तै अरू केमोथेरापीका औषधिहरू पनि पोहोरको साल जस्तै यसपालि पनि अभाव हुने हामीले अवस्था देखेका छौँ। र त्यो नहोस् भनेर हामीले चाहिँ सकेसम्म डिस्ट्रिब्युटरहरूलाई, डिलरहरूलाई चाहिँ अस्पताललाई
अलिकति स्टकमा पठाइदिनलाई हामीले अनुरोध गरिरहेका छौँ। यो चाहिँ अवस्था एउटा रह्यो भने अर्को अवस्था चाहिँ क्यान्सरका बिरामीहरूले यहाँ आउनेसम्म डाक्टर लोहनले बताइसक्नुभयो, आउने क्रममा ट्रान्सपोर्टमा र आइसकेपछि सङ्क्रमित हुन नपरोस्, सङ्क्रमित हुने एउटा डर चाहिँ अर्को चुनौती हो। त्यसको लागि पनि हामी सतर्क र सावधानीका साथ अगाडि बढ्नुपर्छ। त्यही भएर नै हामीले हाम्रा स्टाफहरू सङ्क्रमित हुँदाखेरि हाम्रा स्टाफहरू मार्फत नयाँ क्यान्सरका बिरामीहरूलाई सङ्क्रमण नसरोस् भनेर एक हप्ताको लागि हामीले केमोथेरापी रोकेका थियौँ। अब भोलिदेखि चाहिँ आइतबारदेखि चाहिँ हामी कहाँ पहिला केमोथेरापी रोकिएका बिरामीहरू प्लस अर्को हप्ता यो भोलिदेखि पहिलेदेखि नै सेड्युल लिएका बिरामीहरूको चाहिँ डबल ओभरल्याप जस्तो भएर हामीले चाहिँ पहिला दिनमा 8-10वटा दिन्थ्यौँ भने अब 10-12वटादेखि 15सम्म चाहिँ केमोथेरापीका बिरामीहरूलाई सेवा दिनुपर्ने अवस्था छ। यो चुनौतीलाई जुझ्नको लागि हामीले हालसालै 9 जना स्टाफ नर्सको पनि इक्जाम, रिटर्न इक्जामदेखि लिएर अन्तर्वार्ता सकाएर हामीले रिजल्ट निकालिसकेका छौँ। उहाँहरू आइसक्नु भएको छ कन्ट्याक्टमा। उहाँहरूलाई चाहिँ तालिम दिएर हामीले चाहिँ अब सेवा अगाडि बढाउँदैछौँ। भनेपछि अब स्टाफ नर्सको पनि अभाव चाहिँ हुने छैन अस्पताललाई? छैन। हामी कहाँ 9 जना थप भइसकेपछि हामी कहाँ अब एडुकेट म्यान पावर पनि भयो, त्यसलाई पनि हामीले कुरेका थियौँ। जस्तो डाक्टर साहब यहाँले योभन्दा अगाडि अस्पतालको सेवा जस्तो भेरी अस्पतालबाट पनि दिइरहनु भएको थियो, भेरी अस्पतालमा गएर पनि क्यान्सरको बारेमा बिरामीहरूले सहज रूपमा सेवा लिन पाउनुहुन्थ्यो। अहिले चाहिँ त्यहाँको अवस्था के छ? अन्य ठाउँबाट पनि यहाँले सेवा दिइरहनु भएको थियो, त्यहाँ चाहिँ के भइरहेछ अहिले? दुःखको कुरा, जुन डाक्टर साहबले त्यहाँ भेरी अस्पतालमा गएर हप्ताको 2 दिन मङ्गलबार र बिहिबार सेवा दिइराख्नु भएको थियो, उहाँ डाक्टर साहब नै अहिले चाहिँ सङ्क्रमित भएर आइसोलेसनमा बसिराख्नु भएको छ, डाक्टर मुकेश यादव। र उहाँ आइसोलेसनबाट आउने बित्तिकै फेरि त्यो सेवा सुचारू हुनेछ। उहाँ लगभग आज 5-6 दिन भइसक्यो, अब 4-5 दिनपछि उहाँ फेरि आफ्नो सेवामा फर्कनु हुनेछ। भनेपछि जस यो कोभिडको बेलामा पनि उपचार सेवा चाहिँ नियमित नै रहनेछ त्यहाँ पनि? हजुर। एउटा त भेरी अस्पतालबाट यहाँले यो क्यान्सरको उपचार सेवा दिइरहनु भएको थियो, स्वास्थ्य परामर्श लगायत अन्य सेवा अरू कुन क्षेत्रबाट दिइरहनु भएको थियो डाक्टर साहब? पहिला त हामी स्कुलमा गएर पनि स्वास्थ्यका सावधानीहरू अप्नाउँदै दिन्थ्यौँ, तर अब त्यो गर्न पनि डर भएको हुनाले स्कुल लेखेर अरू फेरि क्याम्पहरू गर्न हामीले चाहिँ बन्द गरिसक्यौँ जब यो लहर आउन थालेको सुरुदेखि नै। अब चाहिँ हामी हाम्रो अस्पतालमा आएका बिरामीहरूलाई सुरक्षित हिसाबले सेवा दिनमा हामी अहिले फोकस छौँ। अहिले विशेष त भोलिदेखि हामी कहाँ सेवा लिन आउने बिरामीहरूले एउटा फिभर क्लिनिकमा स्क्रिनिङ गराएर फिभर भएको नभएको छुट्याएर फिभर नभएकोलाई छुट्टै ठाउँमा उपचार र फिभर भएकोलाई छुट्टै ठाउँमा उपचार गर्नको लागि व्यवस्था गरेका छौँ, ताकि बिरामी बिच चाहिँ सङ्क्रमण एकबाट अर्कोमा नछरोस् भन्ने कुरामा हामी सचेत छौँ। ओके, अब हामीले यति धेरै कुराकानी त गरिसक्यौँ, यस्तो अवस्थामा बिरामीलाई कसरी सेवा दिन सकिन्छ, अस्पतालले के काम गरिरहेछ भन्ने कुरामा धेरै कुरा गरिसक्यौँ। अब बिरामीहरू यो समयमा अलि धेरै आँतिन सक्नुहुन्छ, जस्तो टाढाका बिरामीहरू टेलिफोनबाट उहाँहरूले जानकारी लिन सक्ने कुरा त छँदैछ, तर बिरामीहरूलाई अझ विशेष गरेर क्यान्सरका बिरामीहरूलाई यो समयमा आँतिन नदिनका लागि डाक्टर साहबहरूको सुझाव चाहिँ के हुन्छ? हजुर, अब क्यान्सरको अब पहिलेदेखि हामीले जुन भनिरहेको छ क्यान्सर भन्दैमा आत्तिनु पर्दैन होइन, उपचार हुन्छ। उपचार हामीले कसरी गर्ने, एउटा अहिलेको कन्टेक्स्टमा अब उपचार कसरी गराउने, उपचार नपाएर गाह्रो हुने हो कि भन्ने कुराहरूमा बेसिकली अझ बढी आत्तिनुहुन्छ होला। कोही यसमा 2टा पार्ट देखेका छौँ। अब लास्ट इयरको हामीले एक्सपिरियन्स, फर्स्ट कोभिडको एक्सपिरियन्सको कस्तो भयो भन्दाखेरि कति बिरामीहरू चाहिँ त्यो डरले ट्रिटमेन्टै गर्न नआउने देखियो। कति बिरामीहरू जस्तो क्यान्सरको बिरामीहरू, केमो लगाइरहेको बिरामी अब यो कोभिड लाग्छ भनेर जसलाई चाहिँ क्युरेबल ट्रिटमेन्ट थियो, जुनलाई ट्रिटमेन्ट चाहिने नै थियो, उहाँहरू ट्रिटमेन्टमा नआएर अनि सर्टेन टाइमपछि 6 महिना 7-8 महिनापछि रोग फर्केर आएर रिकरेन्स भएर आएको देखियो।
एउटा पार्ट त्यो देखियो भने कोही चाहिँ अलिकति आफै बढी आत्तिएर इमर्जेन्सी हस्पिटल दौडिहाल्ने होइन, इमर्जेन्सी हस्पिटलमा आएर केही गर्न पायो भने हस्पिटल जस्ट आइहाल्ने गर्नुहुन्थ्यो। यसमा चाहिँ अब दुईवटा पार्ट, एउटा सुरुमै भन्यो हामीले फोन नम्बरहरू जुन उपलब्ध गराएको छौँ, एकचोटि सल्लाह लिउँ डक्टरको हस्पिटल आउन अगाडि, आउन जरुरी छ कि छैन, पहिलो कुरो ट्रिटमेन्ट कति जरुरी छ, बिरामी हामी अन्कुलेस यो हामी मात्र होइन सायद नेपालभरको सबै क्यान्सर बिरामीहरूले आफ्नो अन्कुलेससँग एकचोटि सल्लाह लिउँ। यो ट्रिटमेन्ट हामीले जुन गरिरहेको ट्रिटमेन्ट छ यो कति इम्पोर्टेन्ट छ, त्यसको फाइदा कति छ, एकचोटि सल्लाह गर्दा हुन्छ। त्यसले अहिलेलाई ट्रिटमेन्ट यो पेन्डेमिक सिचुएसनलाई होल्ड गर्दाखेरि केही अप्ठ्यारो पर्छ अथवा त्यसको विकल्प अरू केही छ, त्यो बारेमा सल्लाह लिन सकिन्छ। कुनै ट्रिटमेन्टलाई हामीले होल्ड गर्दाखेरि त्यसको एडभर्स, त्यसको लङ टर्म कम्प्लिकेसन खासै धेरै नहुन सक्छ। त्यसलाई हामीले अलिकति टाइम डिले गर्न सक्छौँ अथवा होल्ड गर्न सक्छौँ भने कुनै ट्रिटमेन्टलाई होल्ड गर्न मिल्दैन, त्यसले गर्दाखेरि इमिडिएटली त्यसको कम्प्लिकेसनहरू आउन सक्छ। त्यही भएर त्यो बारेमा चाहिँ हामीहरूको आफ्नो आफूलाई जसले ट्रिटमेन्ट गरिरहनु भएको छ उहाँहरूसँग सल्लाह लिउँ ट्रिटमेन्टलाई अगाडि कसरी बढाउने भन्ने बारेमा। र हस्पिटल आउन अगाडि एकचोटि फोन गरेर अब मेरो यो दिनको पालो छ, आउँदा कसो हुन्छ, के गरौँ, यहाँ गर्न आउनुभन्दा अगाडि केही ब्लड टेस्ट गरेर आउनुपर्छ कि, ताकि यहाँ आउँदाखेरि मिनिमम कन्ट्याक्ट गर्न कन्ट्याक्ट होस्। र आउँदाखेरि बिरामीहरूले पनि अलिक सचेत भएर आउनु पर्यो। जुन हाम्रो यो स्वास्थ्य मापदण्ड, हजुर स्वास्थ्यको यो मापदण्डहरू छन्, यो मजाले हातहरू धुने, मास्क लगाउने, सामाजिक दूरी कायम गर्ने, योले चाहिँ यो प्रोटोकलहरूलाई चाहिँ फलो गर्नु पर्यो। अब धेरै भिडमा नबस्दिने, घर परिवारमा पनि भिडमा नबस्दिने, केमो लगाएर यतिकै इम्युनो कम्प्रोमाइज भइरहेको हुन्छ, अलिकति बाहिर धेरै नघुम्दिने, त्यो पार्टहरू। किनभने ट्रिटमेन्ट केमोथेरापीहरू सबै ट्रिटमेन्ट स्टार्ट गर्नलाई त सजिलै होला, ट्रिटमेन्ट स्टार्ट गरौँला, तर भोलि क्यान्सरबाट पेसेन्टलाई कोभिडको पनि सङ्क्रमण भयो भने त्यो पार्टमा ट्रिटमेन्ट गर्न अलिक गाह्रो हुनसक्छ। त्यही भएर त्यो कम्प्लिकेसनहरूलाई प्रिभेन्ट गर्नलाई हामीले जुन यो स्वास्थ्यको यो जुन मापदण्डहरू छ यसलाई चाहिँ फलो गर्नै पर्ने हुन्छ। र अर्को हामीले देखेको अहिलेको च्यालेन्जेसहरू भनेको कतिजना यो पश्चिमी भएको बिरामीहरू चाहिँ अझ पनि अब हामीहरूको अहिले पनि भरतपुर काठमाडौँ जाने गरेको देखियो। उहाँ बिरामीहरू पनि अब अहिले यो लकडाउनको सिचुएसन भएपछि अब ट्रिटमेन्ट गर्नलाई यहीँ आउन खोजेको देखियो धेरैजना। अब यहाँ ट्रिटमेन्ट गर्न मिल्छ कि मिल्दैन भनेर भन्नुभएको देखियो। अब धेरैजना बिरामीहरूलाई हामीले डकुमेन्ट्सहरू उहाँको भएको डकुमेन्ट्सहरू वाट्सएप भाइबरहरूमा पठाइदिएर त्यो डकुमेन्ट्सहरू रिभ्यू गरेर ट्रिटमेन्टको लागि प्लानिङ पनि इनफ्याक्ट गरिरहेछौँ। तर त्यही भएर चाहिँ अब हामीहरूको च्यालेन्जेस त्यो अर्को एउटा पनि थपिएको छ। यतिकै त यो कोभिडको सिचुएसनले एकदम च्यालेन्ज गरेको छ भने यो स्टाफहरूको बल्ल बल्ल हामी रिक्रुट गरिरहेको बेलामा अझ पेसेन्टहरूको लोड चाहिँ बढ्न सक्ने चान्सेस अझ देखेका छौँ। अब त्यसले गर्दाखेरि पनि अब धेरैजना डिफ्रेन्ट पार्ट अफ कन्ट्रीबाट आउनुहुन्छ। त्यसले गर्दाखेरि एकअर्कामा एक्सपोजर हुन सक्ने चान्सेस, सङ्क्रमणहरू फैलिन सक्ने चान्सहरू त्यो हुन्छ। त्यही भएर हामीले अलिकति स्पेसल प्रिकसन त लिनै पर्ने हुन्छ। बिरामी पार्टबाट पनि हस्पिटल हामीले पनि लिइरहेका छौँ, डक्टर पार्टबाट पनि लिइरहेको छ। र मेरो विचारमा चाहिँ आउन अगाडि एकचोटि हस्पिटलमा सल्लाह गरौँ, डक्टरहरूसँग सल्लाह गरौँ, त्यसपछि अनि अगाडि बढ्दा सजिलो होला। ओके डाक्टर साहब, हामीले केही विषयमा त छलफल गऱ्यौँ, कुराकानी गऱ्यौँ, यो बाहेक केही छुटेको कुराहरू छ यो समयमा श्रोताहरूलाई भन्नै पर्ने कुरा छ भने भन्न सक्नुहुन्छ? हाम्रो कार्यक्रमको समय सकिन लागेको छ, यसरी यहाँहरूसँग केही छ श्रोताहरूलाई भन्नुपर्ने कुरा भने भन्न सक्नुहुन्छ दुवै डाक्टर साहबहरूले? हेलो हजुर डाक्टर साहब। यसमा अब मेरो पार्टबाट एज अ अन्कोलोजिस्ट मैले भन्ने कुराहरू के छ भन्दाखेरि अघि भने जस्तै क्यान्सर ट्रिटमेन्टलाई कति क्यान्सर ट्रिटमेन्टहरू इमर्जेन्सी नहुन सक्छ, त्यसलाई हामीले सर्टेन टाइम वेट गर्न सक्ने हुनसक्छ। क्यान्सर ट्रिटमेन्टमा चाहिँ एउटा कन्टिन्युसली गइरहने प्लानिङ तरिकाले जाने हुन्छ।
इमर्जेन्सी तरिकाले जाने भन्दा पनि एउटा प्लान स्ट्रक्चरमा गयो भने त्यसको बेनिफिट रिस्क बेनिफिट जोखेर त्यसलाई इभ्यालुएट गरेर प्लान तरिकाले गयो भने त्यसले लङ टर्म बेनिफिट दिन्छ। अब कहिलेकाहीँ एक्सपोजरको रिस्क बढी हुन्छ, त्यसको ट्रिटमेन्टको आउटकम भन्दा पनि एक्सपोजरको रिस्क बढी भएको खण्डमा त्यसमा सिम्प्टोमेटिक म्यानेजमेन्ट घरमै गर्नुपर्ने हुनसक्छ। कहिलेकाहीँ एक्सपोजरको रिस्क लिएर पनि ट्रिटमेन्टमा आउनुपर्ने हुन्छ, किनभने त्यो ट्रिटमेन्ट नगरेको खण्डमा भोलि कोभिडबाट बचेपछि पनि त लाइफ छ नि त, कोभिड पछि पनि त क्यान्सरको आफ्नो बिरामीको आफ्नो लाइफ छ, त्यसलाई कसरी अगाडि बढाउने त्यो पार्टलाई पनि ध्यान दिएर रिस्क लिएर भए पनि ट्रिटमेन्टमा अगाडि बढाउनु पर्ने हुन्छ। त्यही भएर सबै इनफ्याक्ट हामीहरूको हस्पिटल मात्र होइन, सबै नेपालकै क्यान्सरको ट्रिटमेन्ट पाइरहेको, एक्टिभली पाइरहनु भएको, फलोअपमा भइरहनु भएको बिरामीहरूले आफ्नो अन्कलसँग सल्लाह गर्नु, ट्रिटमेन्टलाई अगाडि कसरी बढाउने, ट्रिटमेन्टलाई अहिले एक्टिभली आउनुपर्ने जरुरी छ कि छैन, आफ्नो कन्डिसनको बारेमा सेयर गर्नु र त्यही अनुसारको उहाँको परामर्श लिएरै अगाडि बढ्यो भने हामीले यो सिचुएसनलाई पनि फेस गर्दै ट्रिटमेन्टलाई पनि हल्ट नगर्दै अगाडि बढ्न सक्छौँ होला जस्तो लाग्छ। ओके, कृष्ण डाक्टर साहब एउटा अनुरोध गर्न चाहन्छु, जसरी यो अब बढ्दो कोभिडको प्रकोप छिटै न्यून हुँदै जाओस् मेरो कामना छ। यदि यो अवस्था रहिरह्यो भनेदेखि चाहिँ भेरी अस्पतालले जुन सेवा दिइरहेको छ त्यो सेवा कोभिडको बिरामीको सेवा साथै अब स्नेक बाइटको सिजन एकदमै आउँदैछ, त्यो स्नेक बाइटका बिरामीहरूले सेवा पाउन गाह्रो हुने अवस्था आयो भनेदेखि सुशील कोइराला प्रखर क्यान्सर अस्पतालले त्यो कर्तव्यबोध गरेर स्नेक बाइटको सेवा हामीले दिनुपर्छ भन्ने मलाई महसुस भइरहेको छ र त्यस्ता बिरामीहरूले हामी कहाँ आएर सेवा लिन सक्नुहुन्छ भन्ने म सूचित गर्न चाहन्छु। हस्, यहाँहरूको यो महत्त्वपूर्ण समयका लागि यहाँहरू दुवैजना डाक्टर साहबहरूलाई धेरै धेरै धन्यवाद। डाक्टर साहब धन्यवाद ऋषिजी, तपाईँलाई पनि धन्यवाद। उहाँहरू हुनुहुन्थ्यो सुशील कोइराला प्रखर क्यान्सर अस्पताल खजुराका कार्यकारी निर्देशक डाक्टर कृष्ण आचार्य र अन्कोलोजिस्ट डाक्टर सौहार्द लोहनी। दुवैजनासँग कोरोना संक्रमण बढ़िरहेको अवस्थामा क्यान्सरका बिरामीहरूको उपचार कसरी भइरहेको छ, खजुरा क्यान्सर अस्पतालमा यो समयमा कसरी व्यवस्थापन भइरहेको छ भन्ने विषयमा हामीले कुराकानी गरिसकेका छौं। अर्को हप्ता फेरि पनि हामी यो विषयमा कुराकानी गर्नुको लागि उपस्थित हुने नै छौं। सुनेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अर्को शनिबार फेरि भेटौँला। आफ्नो स्वास्थ्यको ख्याल गर्दै गर्नुहोला। नमस्कार। यो कृष्ण सार एफएम 94 मेगाहर्ज कृष्ण सार जत्तिकै तेज। ए हरि, कस्तो छ अहिले तिम्रो स्वास्थ्य? ठुलो एक्सिडेन्ट भएको भनेर सुनेको थिएँ।